हेलो नमस्ते, अहिले तपाईँहरूले देखाउँदैछु यो म अहिले हमाद हस्पिटलको नजिकै छु। यसलाई वाइल्ड प्लेस इन्ट्रेक्सन पनि भन्छ। यो सिङ्गल पछाडि आउँछ हमाद, यहाँको सबैभन्दा ठुलो हमाद हस्पिटल, यहाँको गभर्मेन्ट हस्पिटल हो, हामी सबै नेपालीहरूले उपचार गर्ने नै हस्पिटल हो। हजुरहरूलाई देखाउँदैछु। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, यो पनि हमादे हस्पिटल हो है। यो बिल्डिङमा इमर्जेन्सीको लागि चाहिँ हेलिप्याड पनि छ, हेलिकप्टरले पनि यहाँ सर्भिस गर्ने गर्छ। यो बिल्डिङमाथि हेलिकप्टर बस्छ। यो नयाँ गर्दै गरेको बिल्डिङ, पार्किङ बिल्डिङ, यहाँ इमर्जेन्सी हाउस देख्न सक्नुहुन्छ, सानो बिल्डिङ छ। यो सबै हमाद हस्पिटल हो। अहिले हामी ओमन हस्पिटलभित्र इन्ट्रान्स गर्दैछौँ। यो ओमन हस्पिटलको यो बिल्डिङ हो। अब हामी जाँदैछौँ ह्युमन ट्री एन्ड सर्भिस अफिस। त्यो अफिसमा काम हुन्छ सोसल वर्क, जस्तै डेड बडीहरू आफ्नो देश लैजानु परेमा त्यहाँबाट चाहिँ डेथ सर्टिफिकेट इस्यु, अनि आरपी क्यान्सलेसन, यहाँको भिसा क्यान्सलेसन, अनि त्यस्तै गरी सिआइडी क्लियरेन्स सर्टिफिकेट, अनि कतार वेज कार्डको पनि त्यहीँ छ। अहिले पहिला सबै विभिन्न ठाउँमा भएको हुनाले एउटा लास पठाउनलाई 6-7 दिन लाग्नु भएको हुनाले अहिले लास 1 दिन अर 2 दिनमै पठाउन सकिन्छ। यो भिल्ला नम्बर 46 पर्छ ह्युमन ट्रेन अफिस। इजिली तपाईँहरूले चाहिँ यो बिल्डिङलाई देख्नुभयो भने रेकगनाइज गर्न सक्नुहुनेछ। म हजुरलाई बिल्डिङ देखाउँदैछु। यो ह्युमन ट्रेन अफिस, यो बिल्डिङ हो। यही बिल्डिङमा हामीले कुनै पनि काम अप्ठ्यारो परेमा यहाँ आएर काम गर्न सकिन्छ। हस् त, धन्यवाद।